बालेनका समर्थकहरू, शुभचिन्तकहरू, ती अबोध युवाहरू प्रहरीको फन्दामा परे। अब त्यसै गरी धरपकडको क्रम सुरुवात हुने हो भने तपाईँहरू कहाँ लुक्ने, कहीँ लुक्नु पर्छ, कहाँ जाने, तपाईँहरू कहीँ लुक्नु पर्छ, कसरी जोगाउने ज्यान? अस्ति मलाई पक्रिने भनेर खबर आयो, म तयारी भएर बसेँ। जात मान्ने बुरुजदेखि साबुन साबुन दारी काट्ने मेसिन त राख्नु पऱ्यो नि, मैले रेडी गरेर राखेको छ, म त्यही लिने सडक जाने लैजाऊ भनेर ओपन च्यालेन्ज दिइराख्नु भएको छ यो सरकारलाई, तर सरकारले लगिरहेको छैन, किन डराउँछ तपाईँलाई, किन लगिरहेको छैन, कारण के हो भन्नुहोस्? मेरो मान्छेहरू समाउनलाई गाह्रो छ, समाएपछि छोडिहाल्नुपर्छ। के छ तपाईँसँग त्यस्तो जादुको छडी, तपाईँसँग डराउनु पर्ने सरकार? त्यो केपिओलीहरूलाई चाहिँ थाहा छ, अहिले तपाईँ केपिएलले नै थाहा पाइसकेको छ। बालेनको अहिलेको जुन फ्यानहरू छन् नि, फ्यानहरू त्यो सेतो कपडा लगाएर भाइहरू गएका छन् नि, उनीहरूलाई पक्रिनु भनेको चरम दमन हो क्या, गणतन्त्रकै बदनाम हो, गणतन्त्रकै बदनाम हो, यो देशमा गणतन्त्रै छैन नि। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते। इन्द्र जात्राको दृश्य हेर्नुभयो होइन तपाईँले? इन्द्र जात्राको हेरियो, जात्रा हेर्नुभयो, हेरी के इन्द्र जात्राभित्र पनि अर्को जात्रा देख्नुभयो के देख्नुभयो तपाईँले? त्यो खबरभित्रको खबर भने जस्तो जात्राभित्रको जात्रा देखियो, के बिलले चलाएको देशमा। अब यहाँ हेर्नु, समय कति बलवान रहेछ, समयभन्दा ठुलो त अरू केही छैन, केही छैन। आजभन्दा मैले अन्दाज गरेको, मैले हेरेँ 64 सालतिर प्रचण्ड वृन्दावन जाँदाखेरि 1.5 लाख मान्छेहरूले त्यही ठाउँमा स्वागत गरेका थिए, प्रचण्डलाई हेर्न लालायित थिए मान्छेहरू है। आज 64 भनेपछि आज 16 वर्ष पछाडि, 17 वर्ष पछाडि झापा जाँदाखेरि 300 मान्छे थिएनन्। त्यो के भएको त, 5 लाख मान्छे हुनुपर्ने हो नि त आज, राम्रो काम गरेको थियो भने। अहिले त्यो 5 लाख मान्छे त यता बालेनतिर गइसके, हेर्नुहोस् गइसके होइन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने केपी ओलीकै कुरा गरौँ न, अब कम्युनिस्टले चलाएको देश आज किन नागरिकले छिछिर दूर दूर थुक्न थाले, हेर्नुहोस् त। होइन, आज त थुक्न पनि पाएनन् बिचरा, छिछि दूर दूर पनि गर्न पाएनन्। एउटा सेतो टिसर्टमा बालेनको तस्विर छापेर जाँदाखेरि जाँदाखेरि डराए, त्यही त नेता युवासँग डराए, सरकार पक्रेर लिएर गए। त्यत्रो पक्रिनु पर्ने आवश्यकता त थिएन, उनीहरूले एउटा मौन विरोध गरेका, विरोध गरेको नि त, भद्र विरोध हो नि त, हो गणतन्त्र विरोध गर्नको लागि ल्याएको हो नि त, क्रिएटिभ ढङ्गबाट, रचनात्मक ढङ्गबाट विरोध गरेका, विरोध गरेको कि उनीहरूले तिरस्कार गरेको, अब तिमी चाहिँदैनौ, तिमीले देशलाई खोकुरो बनायौ, तिमी मारवाडीको पार्टनर रहेछौ, कुरो बुझ्नु भएन, तिमीले हामी नेपाली जनतालाई मालिक बनाउँछु भन्थ्यौ, तिमीले हामीलाई मारवाडी र नेताको हली बनायौ, यो इम्पोर्टेन्ट कुरा है। हिजो यिनीहरूले राजालाई खेद्दाखेरि जनतालाई मालिक बनाउने भनेको होइन, आज जनतालाई मारवाडीको हली बनायो, इम्पोर्टेन्ट कुरा छ नि, बनायो भनेर क्रिएटिभ तरिकाले भद्र उ गरेर, भद्र अवज्ञा, सेतो भेस्ट लगाएर उनीहरूले अवज्ञा गर्दाखेरि पक्राउ खानु पर्यो, पक्राउ खानु पर्यो भनेपछि तपाईँले आज, म त प्रधानमन्त्री भए त्यतिखेर राजीनामा दिएर हिँड्ने थिएँ, यस्तो बेइज्जती भएर त प्रधानमन्त्री नै हुनु छैन, हो कि होइन भन्नु न। भनेपछि युवाहरूले प्रधानमन्त्रीको बेइज्जत गरे होइन? होइन, युवाहरूले त कसैले मान्दै मान्दैन होला यिनीहरूलाई प्रधानमन्त्री भनेर, कस्तो खालको कुरा गर्नुहुन्छ, प्रधानमन्त्री भनेर मान्दै मान्दैन नि। अब यो आज बसन्तपुरको घटना, प्रधानमन्त्री केपी ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन साहब बिचको द्वन्द्वको परिणाम हो कि अथवा अरू केही हो यो? होइन, त्यो काठमाडौँ महानगरपालिकाको मेयरको द्वन्द्व चाहिँ के भएको भने, यिनीहरूले राम्रो काम गरेको थियो भने नि बालेनहरू दुर्गा वर्षाहरू जन्मिँदैन थिए क्या, यो बाटो त ढोका त उनीहरूले नै खोलेको हो नि त, यो कुरा बुझ्नु जरुरी छ नि त। भनेपछि तपाईँहरूको फादर चाहिँ केपी ओली हो त्यसो भए? हामीलाई जन्माउने, हामीलाई विद्रोही बनाउने उनीहरूले, जुन बालेनहरूले भद्र तरिकाले लेखेर गरेका छन्, मैले बोलेर गरेका छु, आफ्नै शैली हुन्छ, आफ्नो आफ्नै शैली हुन्छ होइन, तर अवज्ञा चाहिँ अवज्ञा हो नि त, अवज्ञा हो कि होइन? जस्तो म जहाँ जान्छु मान्छेहरू मलाई छुनलाई लालायित हुन्छन् अहिले, हो कि होइन भन्नु न। दुर्गा प्रसाद आऊ देश बचाऊ, हामीलाई बचाऊ भन्छन्, केपी ओली जाँदाखेरि किन थुक्छन्, किन थुक्छन्,
भ्रष्टाचारी केपी नि मुर्दाबाद भन्छन्, किन भ्रष्टाचारी देउबा मुर्दाबाद किन भन्छन्, भ्रष्टाचारी प्रचण्ड किन भन्छन् भने, उनीहरूले राम्रो काम गरेको थियो भने आज यो स्थिति आउँदैन थियो. त्यसले गर्दाखेरि मैले जानेको कुरो म यी सबैजनालाई के भन्छु भने, तिमीहरूको अति भयो नाटक, अब नाटक नगर. तिमीलाई जनताले प्रधानमन्त्री मान्दैन, जबरजस्ती पुलिस लगाएर कति दिन म प्रधानमन्त्री भनेर हिँड्छ, कहिलेसम्म हिँड्ने? बालवाटा र सिंहदरबारको प्रधानमन्त्री मात्रै त भयो नि, जनताको भएन. मारवाडीको प्रधानमन्त्री भए, तस्करको प्रधानमन्त्री भए, नागरिकको भएन. जनताको भिड हुने ठाउँमा जनतालाई पहिला हतकडी लाउनु पर्छ, त्यसपछि मात्रै प्रधानमन्त्री जानुपर्ने. अब यिनीहरूले नारा जुलुस गर्नु त, अहिले त यस्तै छ, भोलि पर्सि चुनावमा कहाँबाट जान्छन् यिनीहरू गाउँमा? यिनीहरूको मिसन 84 अरे, कसैको पनि हुँदैन यहाँ मिसन 84. ढुङ्गै ढुङ्गाले हानेर खेच्छन्, हेर्दै जानु न तपाईँ. भनेपछि मिसन 84 भनेको ढुङ्गा हाने दिनु हो त्यसो. मिसन 84 भनेर जुन दिन यिनीहरूको चुनाव सुरु हुन्छ नि, हजुर, यिनीहरूका अहिलेका सांसद पनि गाउँ जान सक्दैन. अहिले हामीले चाहिँ अब मैले चाहिँ आह्वान गरिदिउँ गाउँमा भने नि, गाउँबाट यो माननीयहरूलाई दसैँमा घर छिर्न दिँदैन. ल, त्यो स्थिति छ, त्यस्तो वातावरण बनिसक्यो. मेरो अहिले दिनको 10,000 थपिएको छ मेम्बर, 10,000 दिनको 10,000 मेम्बर थपिया छ तपाईँको, 10,000 थपिया छ. अनि गरिब, अस्तिको दिन ट्याक्सी आएको हेर्नु भएन, हुरुहुरु हेरियो. होइन, जनता गरिब दुखी जो अप्ठ्यारोमा परेका छन् तिनले सम्झिने ठाउँ, सम्झिने नाम भने दुर्गा प्रसाई भएको छ कि, यो घाम जस्तो छर्लङ्गै भएको छ, छर्लङ्ग छ नि. तर यो न्यू रोडको आजको घटना, बसन्तपुरको घटना, यो सामान्य घटना होइन, चान्चुने घटना होइन. हेर्नुहोस्, आज बालेनको टी सर्ट लगाउनेहरू समातिए भने भोलि दुर्गा प्रसाईको पम्पलेट टाँस्नेहरू समातिन सक्छन्. तपाईँले त भन्नुभएको छ एक घर एक दुर्गा, यो अब लोदर लाग्नुको लागि त्यो कागती र खुर्सानी राख्ने सट्टा मेरो फोटो टाँस्नु छ भन्नुभएको छ. तपाईँको फोटो टाँस्ने सबलाई समातेर थुन्न सक्छ सरकारले? होइन होइन, कतिजनालाई थुन्नु? 40 lakh पुग्न आँटिसके मेम्बर, 40 lakh पुग्न आँटिसके अहिले, होइन. दिन प्रतिदिन सबै पस्ने पार्टीहरू पस्ने, हिजो 25-30 नेपाली काङ्ग्रेसमा काम गरेका मान्छे मसँग आइसके, एमालेका राम्रा राम्रा मान्छे छन् नि, जो राम्रा मान्छे चाहिँ मसँग आइसके, एमालेभित्र पनि त राम्रा मान्छे छन् नि त, सबै पार्टीमा छन् राम्रा मान्छे, राम्रा मान्छे छन् सबै आइसके. अब त्यहाँ चाहिँ कस्तो छ भने, जबरजस्ती गर्ने अब त्यस्तै खालका मान्छे छन् त्यहाँ, भने 40 lakh पुगिसक्यो सदस्य. तपाईँले हेर्दै जानुहोस् मेरो उसमा, अब मुङ्सिर 7 देखिहाल्छन् नि यिनीहरूले. अहिले मैले एउटा कार्यक्रम काठमाडौँमा राखिदिउँ त के हुन्छ, मान्छे टेक्ने ठाउँ हुँदैन. अहिले कार्यक्रम राखिदिउँ न, त्यस्तो भिड हुन्छ, त्यस्तो मान्छे आउँछन्. अहिले म त्यहाँ जाउँ त, ल, यिनीहरूले मुङ्सिर 3 संविधान दिवस भनेको छ, होइन, के अरे संविधान दिवस, त्यहाँ के अरे राष्ट्रिय दिवस, राष्ट्रिय दिवस बनाएर कलाकार ल्याएर नचाउने भने कन्सर्ट गर्नेमा पुग्यो, होइन, दरबार मागमा कन्सर्ट हुँदैछ, कन्सर्ट गरेर मान्छे भुल्याउन खोजेको, होइन, केपिएलीहरूले त्यहाँ हामी जाउँ त के हुन्छ, के हुन्छ, हामी जाउँ त त्यो कन्सर्टमा के हुन्छ, कसलाई बाई बाहिर कसलाई हाई हाई गर्दो रहेछ, कसलाई ठुक्दा रहेछ. भनेपछि नयाँ प्रतिको जुन क्रेज बढेको छ त्यसमा तपाईँ गर्वले छाती चौडा बनाएर फुलाउनुहुन्छ, होइन, होइन, पुराना नेताहरू प्रति जनतामा आक्रोश आयो. मैले गरिबको लागि, गरिबका दुर्गा प्रसाई भनेको के हो भन्दाखेरि, हेर्नुहोस्, विदेशदेखि लास, अलपत्र परेका मान्छे, जेलका मान्छे, उपचार नपाएका मान्छे, खाना नपाएका, लाउनु नपाएका मान्छे, लाउने नपाएका मान्छे, तपाईँको चाहिँ नि पशुपति आर्यघाटमा गएर बेवारिसे लास कसले जलाइरहेछ त? केपिओलीले गरेको छ यो काम? यो काम त केपिओलीहरूले, प्रचण्डहरूले गर्नुपर्थ्यो, गरेनन् नि त. उनीहरूलाई फुर्सद छैन यो गरिब दुखीको काम गर्न, छैन, मारवाडीको काम गर्नु पर्यो. मैले भने त, सिंहदरबार भनेको त चन्द्र शमशेरले बनाएको भवन छ नि, त्यो त मारवाडीको हेड अफिस हो, त्यहाँ त मारवाडीको सिओ बस्छ, सबै मारवाडीको होइन, हाम्रो देशको प्रशासनिक मनलाई तपाईले त्यसरी भन्न पनि नमिल्ला. मैले भने, मैले त्यही त भने, त्यसले त्यही त काम गरेछ. अहिले भर्खर मात्रै म भनौँ, 884 MW जुन सूर्य प्यानलवाला छ नि इलेक्ट्रिसिटी, बनाउनलाई 20 मारवाडीहरू मिलेर पास भइसक्यो, 6 अरब रुपियाँ पैसा लेनदेनमा. अहिले कुलमानलाई हटाउने भनेर जुन काम बनाउने रहेछन् यो सौर्य सोलर प्यानल यहीँ नेपालमै. तपाईँको के, म अहिले फेसबुकमा स्टाटस हाल्दैछु, तपाईँहरूले बुझ्नु होला, कुलमानलाई हटाउने, कुलमानलाई अब हट्दैन, प्रचण्ड र केपिएलको यसमा कुरो मिल्यो, मिलिसक्यो, मिलिसक्यो, मालमा त कुरो मिल्छ नि, इभेन्टेक भइसक्यो, केपिएल र प्रचण्ड बीच मिलिसक्यो, कुलमानलाई नहटाउने, कुलमानबाटै मारवाडीहरूलाई यो पिपिए गरिदिने, ए
त्यही भएर कुलमानलाई हटाउन खोजेको छ। कुलमानले पनि त घुँडा टेकेछ नि त केपी ओलीको सामुन्नेमा। यो भइसकेको कुरा भइओरी 6 अरब रुपियाँको ऊ भइओरी कुरा मिलिओरी यसमा प्रचण्ड र केपी ओली सहमति भएर कुलमानलाई नहटाउने र कुलमान थ्रो नै काम गराउने मारवाडीहरूलाई दिने र नेपालमा पनि त मारवाडी भन्दा खतरा खतरा काम गर्ने इलेक्ट्रिसिटीको काम गर्ने मान्छे छन् नि नेपालीले पाएन यहाँ नेपाली हिस्सा परेर बसेका छन् नेपाली नागरिकहरू त्यसले नेपाली व्यवसायीहरू त्यसले गर्दाखेरि नेपाली व्यवसायीहरू मध्यम वर्गका व्यवसायीहरू त मारवाडीको सामान किनेर लगेर मोटरसाइकल गाडी जुत्ता चिया चामल बेच्दिने नै भए काम गर्ने अवश्य पनि यहाँले नयाँ नयाँ तथ्यको उजागर गर्दै आइराख्नु भएको छ लामो समयदेखि। मैले जोड्न खोजेको चाहिँ मूलत आज बसन्तपुरमा जसरी बालेनका समर्थकहरू शुभचिन्तकहरू ती अबोध युवाहरू प्रहरीको फन्दामा परे अब त्यसै गरी धरपकडको क्रम सुरुवात हुने हो भने तपाईँहरू कहाँ लुक्ने कहीँ लुक्नु पर्छ कहाँ जाने तपाईँहरू कहीँ लुक्नु पर्छ कसरी जोगाउने ज्यान अस्ति मलाई पक्रिने भनेर खबर आयो म तयारी भएर बसेँ जात मान्ने बुरुजदेखि साबुन दारी काट्ने मेसिन त राख्नु पऱ्यो नि मैले रेडी गरेर राखेको छ म त्यही लिने सडकका जाने लैजाऊ न के गर्ने त अब तपाईँले धेरै पटक लैजाऊ भनेर ओपन च्यालेन्ज दिइराख्नु भएको छ यो सरकारलाई तर सरकारले लगिराखेको छैन किन डराउँछ तपाईँलाई किन लगिराखेको छैन कारण के हो भन्नुहोस् मेरो मान्छेहरू समाउनलाई गाह्रो छ समाएपछि छोडिहाल्नुपर्छ के छ तपाईँसँग त्यस्तो जादुको छडी तपाईँसँग डराउनु पर्ने सरकार त्यो केपिओलीहरूलाई चाहिँ थाहा छ अहिले तपाईँ केपिओलीले नै थाहा पाइसकेका छ र तपाईँले एउटा कुरो के छ भने आजभन्दा 5 वर्ष अगाडिको केपिओली र आजको केपिओलीमा कति फरक छ आजभन्दा 5 वर्ष अगाडिको प्रचण्ड होइन 16 वर्ष अगाडिको प्रचण्ड र आजको प्रचण्डमा कति त्यसो त 5 वर्ष अगाडिको दुर्गा प्रसाई र अहिलेको दुर्गा प्रसाईमा पनि त जमिन आकाशको चाहिँ फरक छ नि त्यतिखेर मलाई कसैले पत्याउँदैन थियो आज सारा जनताले हाम्रो गरिबहरूको मसिया रहेछ दुर्गा प्रसाई भन्ने त भयो हो चेन्ज भइसक्यो धेरै भइसक्यो नि ल एउटा काम गरौँ न एउटा बाटोमा केपी ओली एकातिर उभिआइदिउँ केपी ओली एक्लै म एक्लै उभिन्छु हेरौँ न रमिता जनमत सङ्ग्रह गर्न तयार तपाईँ जनमत सङ्ग्रह गरौँ न 90% भोट मेरो पक्षमा झर्छ यस्तो पनि हुन्छ गणतन्त्र गणतन्त्रमा ती बच्चाहरू ती 22 वर्ष 25 वर्षका बच्चाहरू युवाहरू होइन हो त्यहाँ जाँदाखेरि बालनका फ्यानहरू भनौँ न उनीहरूले बालनलाई देखेको पनि छैन भेटेको पनि छैन फोटो हेरेको छैन तपाईँको यही कुरो तपाईँलाई म भनिदिउँ आज 52 सालको जनयुद्ध सुरु गर्दाखेरि नि प्रचण्डका पनि 17,000 ज्यान गुमायो नि प्रचण्डलाई नदेखिकन उसका लागि त मर्दैन नि त ऊ त्यतिखेर नि बालन भन्दा खतरा फेन्थे नि त तर त्यो अनुसारको काम किन नगरिदिएको कुरो बुझ्नु भएन तर तपाईँलाई म भन्दैछु त यो जुन बालनको अहिलेको जुन फ्यानहरू छन् नि फ्यानहरू त्यो सेतो कपडा लगाएर भाइहरू गएका छन् नि उनीहरूलाई पक्रिनु भनेको चरम दमन हो क्या गणतन्त्रकै बदनाम हो गणतन्त्रकै बदनाम हो यो देशमा गणतन्त्रै छैन नि के को गणतन्त्र हुन्छ किन छैन तपाईँले भनेर मारवाडीका नेताहरूलाई छ अरूलाई कहाँ छ कहाँ छ भनेपछि बालेनका समर्थकहरू समातिँदा तपाईँ आत्तिनु भएको छ म आत्तिएको छैन विचलित हुनुहुन्छ होइन म आत्तिएको छैन उनीहरूले मलाई सहयोग मागे भने नि म भनौँ न म घर हेरिदिन्छु ल होइन यो त बुढी मरिन भन्दा पनि काल पल्कियो भन्ने उखानसँग मिल्छ नि त त्यसले कुनै होइन अब एकछिनमा छोड्छ अहिले कार्यक्रम सकियो होला उनीहरूलाई नै हिँड्दा बोध हुनुपर्ने त त्यहाँ जानलाई एउटा मेयरले प्रधानमन्त्रीलाई तिरस्कार गरिदियो त्योभन्दा ठुलो बेइज्जती केही हो स्थानीय सरकारले नि माथिको सरकारलाई मानेन त्योभन्दा बेइज्जती केही हो काठमाडौँ नगरपालिका महानगरपालिका कसको अन्दरमा हुन्छ देशको कार्यकारी भनेको त केपी ओली होली नि होला नि सिंहदरबारको मातहतमै हुन्छ हुन्छ होइन अनि नमान्नेपछि सकिएन त्यहाँभन्दा ठुलो बेजती के हुन्छ इन अरू देशमा रेल पल्टियो भने रेल मन्त्रीले राजीनामा दिन्छ हो यहाँ त तपाईँको छ नि हजुर यहाँ त तपाईँको यत्रो बेजती हुँदा पनि नि मतलब छैन आज बालेन किन गएनन् इन्द्र जात्रामा प्रधानमन्त्री राष्ट्रपतिको स्वागत गर्नलाई किन गएनन् किन बालेन उता इन्डिया छन् भन्ने चाहिँ मैले सुनेको बिहानको फ्लाइट थियो उनी बिहान आउन चाहेनन् बिहान आयो भने त्यहाँ नमस्कार गर्न बस्नुपर्छ म तिनीहरूलाई किन नमस्कार गर्ने जान्न भनेर चाहिँ अपराधीहरूको फ्लाइट सारे भन्ने चर्चा छ अपराधीहरूको अनुहार हेर्नुभन्दा तस्करहरूको पार्टनरको अनुहार हेर्नुभन्दा
होइन नकली नोटको कारोबार गर्ने तस्करहरूको पार्टनरको अनुहार हेर्नुभन्दा बरु जान्न भनेर आएन न त्यो राम्रै गरे त उनले म पनि जान्न नि मलाई पनि म इन्द्र जात्रा गएको थिएँ भने त्यहाँ बवाल हुन्थ्यो नि त्यो हो हुन्थ्यो नि के हुँदैन तर म गइनँ नि तपाईँलाई जानै दिन्न थियो होला प्रहरी मलाई जान म फेरि एउटा कुरो मेरो कुनै पोस्ट होइन जानलाई होइन त्यसले गर्दाखेरि एउटा साधारण नागरिक हैसियतमा हेर्न जान त मिलिहाल्यो नि होइन मिल्थ्यो त पनि किन जाने अब यिनीहरूलाई चाहिँ किन डिस्टर्ब गर्ने किन यिनीहरूलाई चाहिँ ऊ गर्ने भनेर भन्ने मात्रै हो तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यिनीहरू सकिसकेका छन् त सकिसकेका भएपछि नेताको टेक्ने ठाउँ पनि छैन समाउने डालो पनि छैन केही पनि छैन तपाईँको नेपाली नागरिकले तिरस्कार गरे होइन कस्तो खालको कुरा हेर्नुहुन्छ त्यत्रो भोट लिएर आए पहिलो दल दोस्रो दल तेस्रो दल बनिया छन् कसको दल भनेर केही झोलेर मारवाडीको दल त भने नि तपाईँ हेर्दै जान्नु जनताका नेता होइनन् तपाईँ मान्नुहुन्न मेरो त होइन म त मान्दै मान्दिनँ म त यो संविधान पनि मान्दिनँ यो प्रधानमन्त्री पनि मान्दिनँ क्लियर भनिसकेँ त कुरो बुझ्नु हरेक नेपालीले संविधानप्रति अपनत्व जनाउनै पर्छ हेर्नुहोस् संविधान मान्दिनँ भन्न पाइँदैन मान्दिनँ अर्को कुरो थाहा छ यो देशमा बसे बापत मैले यो काठमाडौँमा बसे बापत छ नि यहाँ भक्तपुरमा ठिमीमा बसे बापत सालमा यो घरको मैले 65,000 कर तिर्छु यहाँ बसे बापत मेरै पैसाले किनेको मेरै पैसाले बनाएको तिरो तिरेर बसेको छु के राज्यलाई राज्यलाई तिरो तिरेर बसेको छु यिनीहरू त सरकारको पैसा लगेर के भवन बनायो त्यहाँ च्यासलमा तुलसीलाल स्मृति भवन बनाए अस्ति भन्दै थिए अब सुभाष नेमाङको नाममा पनि बनाउने के यिनीहरूको बुगाको सम्पत्ति छ र बनाउँछन् अरे राज्यको सम्पत्ति बिचरा गरिबले लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर झुन्डिएर मरिया छ होइन यिनीहरूलाई अब बनाउँछन् नि बनाउनु दिनुहुन्न तपाईँ यो व्यवस्था परिवर्तन भयो नि त्यस्तो च्यासल च्यासलका त्यहाँ चाहिँ कस्तो खालको कुरा गरिब गरेर सुकुमासी गरेर बस्छन् त्यहाँ घरमा यस्तो पनि हुन्छ होला त्यस्ता सरकारी लगानीमा बनेका व्यक्तिका नामका भवनहरू सबै तपाईँ आवास क्षेत्र बनाइदिनुहुन्छ बनाइन्छु गरिब बाटोमा फुटपाथको सुताइछ सुत्न नपाउने खोला डिलमा सुतिया छन् यिनीहरूलाई चाहिँ पार्टीका हल बनाउनु पर्ने आफ्नो घरमा बसेर गर्नु नि सुभाष नेमाङले नेपालको राजनीतिमा गरेको योगदानको सम्मान स्वरूप उनको नाममा भवन बनाइदिए सुभाष नेमाङले गरिहाले नि गृह सबै गृह युद्ध लगाउने संविधान बनाइदिएर गए त्यही सुभाष नेमाङहरूले पास गरेको हो ऊ शालीन नेता हुन् म मान्छु व्यक्तिगत रूपमा मान्नुहुन्छ व्यक्तिगत रूपमा तर उनले गरेको जुन कामले योगदान छैन गृह युद्ध सुरु भयो अब गृह युद्ध सुरु हुँदैछ हेर्दै जान्नु तपाईँ दसैँ सकियोस् न दसैँ सकियोस् न दसैँ सकिन दिनुहोस् दसैँ मान्न दिनुहोस् कस्तो खालको गृह युद्ध हुँदैछ यिनीहरूलाई नै थाहा छैन कसरी हुन्छ भन्ने कुरो भित्रभित्र त्यस्तो त्यस्तो तयारी भइसक्यो त्यस्तो पाक्दैछ त्यस्तो तातिसक्यो क्या माहौल आजित भइसक्यो जनता हत्तेरिका त्यो यिनीहरूको अनुहारै नहेर्नु पर्यो जस्तो लाग्ने गर्न थालिसक्यो मान्छेले अब तपाईँले 40 लाखको हाराहारीमा पुग्यो भनेर भन्नुभयो होइन सदस्य सङ्ख्या अब एकजना सदस्य बराबर तपाईँले साधारण सदस्यको लागि 1,000 रुपियाँ उठाउनुहुन्छ छैन कति उठाउनुहुन्छ मैले यस्तो गरेको छ पाँच सय 200 हजुर अनि त्यस पछाडि 50 25 ए 25 रुपियाँमा पनि सदस्य बन्न पाइन्छ 25 रुपियाँमा हुन्छ अनि जोसँग पैसा छैन त्यो उठाएको पैसा छ नि त्यसले त्यो रसिद छापेर पैसा नभएको मान्छेलाई फ्रीमा सदस्य बनाउने म कहाँ त्यसरी गर्दिनँ भनेपछि हिसाब गर्ने हो भने त तपाईँको अभियानको नाममा त करोडौँ जम्मा भइसकेको छ त्यसो भए सदस्यता शुल्क बापत मात्रै तपाईँको त्यसरी पैसा उठ्दैन होइन नम्बर एक त्यो सदस्य बनाउने हिँड्नेले पनि खान्छन् खर्च गर्छन् चिया खान्छन् भोक लाग्छ होइन मेरो त्यस्तो छैन होइन र अर्को कुरो के छ भन्दाखेरि जस्तो मैले 2 लाख फ्रीको रसिद छपाएको फ्रीको 2,25,000 रुपियाँको छपाएको 2,01,000 छपाएको 2,05,000 छपाएको त्यसरी गर्छु क्या ए कुरो भन्नु होइन त्यही रसिदको पैसा मात्रै उठ्छ क्या कुरो भन्नु होइन रसिद छपाईको पैसा भन्दा अरू नाफा हुन्न तपाईँलाई कुनै आम्दानी छैन म किन आम्दानी गर्नु भनेको गरिबीसँग पैसा उठाउनु अभियान त चलाउनु पऱ्यो नि अभियान त बचाउनु पऱ्यो अभियान अब अहिले मैले जाने जाने थमाउँदैछु होइन साथीहरू आउँदैछन् अब अहिलेसम्म मेरो मैले भने महिनाको मेरो 1-1.5 करोड 1-2 करोड कहिले 2 करोड न मिनिमम छैन भन्दा 1 करोड रुपियाँ खर्च छ अहिले मासिक 1 करोड खर्च गरेर नागरिकलाई मुक्ति दिन लागिराख्नु भएको छ तपाईँ लालबन्दीमा मात्रै मेरो 1 करोडभन्दा बढी खर्च हुँदैछ पर्सिको कार्यक्रममा 1 करोड भनेपछि त्यहाँ आउने सब जनतालाई पैसा दिएर ल्याउँदै हुनुहुन्छ तपाईँ पैसा दिएर होइन अनि कसरी खर्च हुन्छ त स्टेज बनाउनु पऱ्यो त्यहाँ तस्करको फोटा देखाउने त्यो बनाउनु पऱ्यो बाहिरबाट आयो नि सबै त्यहाँ त ठुल्ठुला डिजे सिस्टमहरू ए
होइन त्यहाँका मान्छेले पनि हेरौँ न कस्तो हुँदो रहेछ भनेर होइन त्यहाँ सब कुछ छ नि त 1,00,000 मान्छे बस्ने पाल टाँगिँदैछ त्यहाँ ए 1,00,000 मान्छे अट्ने पाल पाल टाँगिँदैछ त्यो नेपालको इतिहासमा हिस्ट्री बन्दैछ लालबन्दी हिस्ट्री हिस्ट्रिकल बन्दैछ भनेपछि लालबन्दीबाट तपाईँ इतिहासको निर्माण गर्दै हुनुहुन्छ इतिहास लेख्दै हुनुहुन्छ होइन लालबन्दीले जोगाएको हो नि त नेपाल त नेपालको टोपी नेपाली टोपी नेपाली मौलिकता त्यहाँ त सिद्धिसकेको थियो नि त हिजो चुरे भावरले त जोगाएको हो नि त त्यहाँका नेपाली नागरिकहरूलाई त धन्यवाद दिनुपर्छ नि त्यसले गर्दाखेरि त्यहाँ एक किसिमको राम्रो कार्यक्रम हुँदैछ होइन त्यसले तपाईँले के बुझ्नुहोस् भने पर्सि तपाईँहरू जानुहुन्छ कि जानुहुन्न मलाई छैन थाहा तर जानुभयो भने तपाईँले यत्रो अनौठो चिज देख्नुहुन्छ आँखाले देख्न पाइन्छ तपाईँहरूको न्याकेट आइले त्यो कुरो देख्न पाउँछ नमरीमा चाहिँ अनेक देख्न पाइन्छ भनेर भन्थे बुढापाकाले पर्सि 3 गते लालबन्दी आइयो भने आउनुभयो भने अनेक देख्न पाइन्छ पाइन्छ लालबन्दीको आकाशमा हेलिकप्टर उड्छ नि उड्दैनन् त्यो दिन ल उड्छन् भनेपछि यता टुडीखेलमा जसरी हेलिकप्टर उड्छ त्यसरी उड्छ त्यसै गरी लालबन्दीको आकाशमा हेलिकप्टर उड्छ हेलिकप्टर उड्छ जनताले नयाँ युगको सुरुवात भएको महसुस गर्न पाउँछन् त्यसो भए अनेक अनेक गर्न आउँछ है तपाईँलाई हेलिकप्टर पनि अरू एक दुईवटा हेलिकप्टर दक्षिणतिर पनि आउने सम्भावना छ अब यो कुरो पनि भनिदिउँ न गरङ रङ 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 5-7 हेलिकप्टर उडाउने तयारी छ तपाईँको तयारी छ 8 चाहिँ भएकै मान्छे है तपाईँ होइन एकपल्ट खेलिदिउँ न यिनीहरूसँग भनेको खेलिदिउँ होइन राज्य सत्तासँग खेल्न जिस्काउन सामान्य मैले सुरु गरिदिएको रन त यिनीहरू कमजोर भए मैले सत्य कुरो त लिइदिएकोले त मान्छेले बुझेँ आज मान्छेले चेतनामा चेतना भरे नि त आई लभ यु बा भन्थे नि अहिले यिनीहरूका छेउमा कोही पनि जान मान्दैन जान मान्छ एमालेको छेउमा एमालेका नेताका छेउमा कोही जान मान्छ अहिले कार्यकर्ताको त लाइन छ भेटिसाध्ये छैन भेटिसाध्ये कोही जान्छ अहिले जाँदैन नि त्यसले गर्दाखेरि तपाईँले के भन्नु भने हेलिकप्टर ठुलो कुरो होइन मान्छेको मन जित्नु पर्यो जुन हिसाब किताबले यिनीहरू पतन हुँदैछन् नि यही काठमाडौँ होइन केपीलाई छुनलाई लालायत थिए मान्छे होइन आई लभ यु केपी बा भन्थे तिनै नागरिकले आज ठिक्क भन्छन् अब अहिले यति बेला बालेन र ओलीको वाक युद्ध चलिराखेको छ एमालेका कार्यकर्ताले बालेनलाई नङ्ग्याउने काम गरिरहेका छन् बालेनले एमालेलाई नङ्ग्याउने काम गरिरहेको छ वास्तवमा तपाईँ र बालेनको बिचमा चाहिँ कस्तो किसिमको सम्बन्ध छ सम्बन्ध छ छैन के छ जनता जान्न चाहन्छन् ल भनिदिनु सर होइन अब बालेन र मेरो विषयमा हेर्नुहोस् मेरो केही पनि छैन रिलेसन केही छैन मेरो केही छैन मैले अहिले जुन भेटेको पनि छैन मैले देखेको पनि छैन फोन वार्ता पनि भएको छैन तपाईँहरू छैन छैन त्यो नहुने कुरा म गर्दिनँ होइन छैन अब बालेनलाई अप्ठ्यारो पर्दा तपाईँ बोलिराख्नु भएको छ होइन मैले तपाईँलाई अप्ठ्यारो पऱ्यो भने बालेन बोलानी कि नबोलान् होइन उसको उनको धर्म हो त्यो मैले मेरो कुरा होइन उनको धर्म हो त्यो त्यति बेलै थाहा हुन्छ त्यतिखेरै थाहा हुन्छ तर मेरो कुरा के छ भने आम नागरिकको लागि मैले बोल्छु सत्य कामको लागि बोल्छु झुटो कुराको लागि म बोल्दिनँ तर हामीले के सूचना पाउँदैछौँ भने भित्रबाट बालेनले स्टाटस नलेखेका हुन् भित्रभित्रै मङ्सिर 7 आन्दोलनमा दुर्गा प्रसादलाई सघाउनुपर्छ भनेर आफ्ना गतिविधिहरू गरिराखेका छन् भन्ने सुनेका छौँ हामी त्यो गरे भने राम्रो कुरो हो होइन त्यो यो देश भनेको मेरो मात्रै होइन बालेनको पनि हो यो नागरिकको देश हो यो तस्करहरूलाई लखेटौँ मङ्सिर 7 कहिले आउँछ भनेर पर्खेर बसेका छन् मान्छे यसपालि त चामल सामल सबै बोकेर आउँछन् फेरि यसपालिको आन्दोलन त यस्तो हुँदैन नि पोहोरको जस्तो कहाँ बल्कोमा हुन्छ यसको यसपालिको आन्दोलन जहाँ बाटोबाट गाडी साडी कुद्दैन कस्तो हुन्छ यसपालिको आन्दोलन गाडीहरू एउटा पनि कुद्दैन जुन जहाँ गाडी कुद्छ नि त्यहाँ गाडी तोडफोड हुन्छन् यिनीहरूका छन् नि त्यो युनियनका गाडी होइन तोडफोड हुन्छन् सब कुरा हुन्छ यसपालि पोहोरको शान्तिपूर्ण गरेको थियो त ती मजदुरहरूलाई गरिखान पनि दिनुहुन्न तपाईँ कुन मजदुर सवारी मजदुर मजदुर त मसँग आइसके त काम गर्ने मजदुर आइसके त्यता युनियनका मान्छे बसेका छन् युनियन देखाएर खाने 2-4 भेला गरौँ अफिस खोलो भात खा त्यो अब हुनेवाला छैन मङ्सिर 7 पछि के हुन्छ भनेर भन्दा मङ्सिर 8 आउँछ भन्थे नि यसपटक पनि त्यस्तै हुने हो कि होइन हुँदैन हुँदैन हेर्नुहोस् विद्रोहको विधवा त रोपियो पोहोरको व्यवस्था होइन पोहोरको केपी ओलीहरूको क्रेज के थियो र आजको के छ त्यो कसले रोपिदिएको बिरुवाले माइनस गरे भन्नुहोस् त तपाईँ भन्नु न कसले रोपिदिएकोले गरे होइन दुर्गा प्रसाई बालेन हर्क रवि लगायतका नयाँ नयाँको नाम आउँछ कि होइन होइन नयाँको नाम आउनु र प्र्याक्टिकल्ली गर्नुमा नि फरक छ नि त
तर पोहोरको मङ्सिर साथमा त तपाईँले तरङ्ग ल्याइदिएकै हो, लुकाउनै पर्दैन, कसैले लुकाउनै सक्दैन, त्यही हो। भनेपछि यसपटक पनि उथुलपुथुल हुन्छ मङ्सिर साथमा, परिवर्तन भएरै छाड्छ। होइन, परिवर्तन भएन भने कोही नेपाली बाँच्नै सक्दैन यहाँ, मारवाडीका गुलाम हुन्छन् भन्ने कुरो त बुझिसकेँ। आफू बाँच्नको लागि भए पनि लड्नु पर्यो, जनता सडकमा उत्रिन्छन्, यही हो तपाईँको कन्फिडेन्स? कन्फिडेन्स यही हो, यिनीहरूले खेदेनन् भने मेरो के बिग्रिन्छ र?